सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले यही 75 साल जेठ 7 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको थियो र सो सम्बोधन मार्फत आर्थिक वर्ष 2075-76 का लागि सरकारका नीति र कार्यक्रमहरू प्रस्तुत भएका थिए। सम्बोधन मार्फत अभिव्यक्त भएका ती नीति र कार्यक्रमहरूको सम्बन्धमा यस सम्मानित सदनमा बहुतै गम्भीर, रचनात्मक, सृजनात्मक र जीवन्त छलफल भएका छन् र सुझावहरू आएका छन्। यसरी छलफलमा सक्रियताका साथ सहभागी हुनुहुने, महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुहुने, सुझावहरू प्रस्तुत गर्नुहुने सबै माननीय सदस्यज्यूहरूप्रति म सभामुख महोदय मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा यस पटकको सम्बोधनमा अभिव्यक्त भएको नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफल सुन्दा वास्तवमा थप स्पष्ट पारिरहनु पर्ने आवश्यकतै जस्तो पनि देखिएन। माननीय ज्यूहरूमा यसप्रति जुन व्यापक समर्थन भाव, विश्वास र अपेक्षा देखियो, त्यसबाहेक केही सुझावहरू यसलाई कार्यान्वयन प्रभावकारी गरियोस् है भन्ने अत्यन्तै सकारात्मक कुराहरू आए। आम सदस्य मान्यज्यूहरूले नीति कार्यक्रमलाई बहुतै ठिक ढङ्गले त्यसको मर्मको व्याख्या गर्नुभएको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। दलीय व्यवस्थामा सत्ता पक्ष प्रतिपक्ष हुने, प्रतिपक्षले धर्म निर्वाह गर्ने, त्यसका निम्ति संशोधन हाल्ने चलन, अलिकति असहमति प्रकट गर्नुपर्ने चलन, आलोचना सुझाव टिप्पणीहरू त्यसैमा सीमित रहेको जस्तो मैले पाएँ। सभामुख महोदय, लगभग 82 जना मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक बहसमा छलफलमा भाग लिनुभएको र महत्त्वपूर्ण सुझावहरू प्रतिनिधि सभामा आए। यसमा कुनै अस्पष्टता रहनुपर्ने आवश्यकता छैन र म फेरि यस प्रसङ्गमा यदि कहीँ कतै अस्पष्टता छन् भने त्यसलाई स्पष्ट पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम बजेट होइन। कतिपय सुरु भइसकेका, अगाडि बढिसकेका कुराहरू आगामी नीति कार्यक्रममा राखिरहनु पर्दैन।
कतिपय कुराहरू प्रस्तुत नीति कार्यक्रमले अरू नीतिहरू र अरू कार्यक्रमहरूलाई पनि जन्म दिन्छ। त्यसकारण यसले सविस्तार जानुपर्ने आवश्यकता पनि पर्दैन। नीति कार्यक्रम प्रस्तुत हुँदा यी पक्षहरूमा ध्यान दिइएको छ, म निवेदन गर्न चाहन्छु। हामी अहिले जुन ठाउँमा छौँ, सबभन्दा पहिले त म यस ठाउँमा ल्याइ पुर्याउन शहीदहरूले गर्नुभएको योगदानको उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बीचमा विभिन्न प्रकारका आन्दोलन सङ्घर्षहरूमा घाइते भएका, क्षति बेहोरेका, त्याग बलिदान गरेका घाइते अपाङ्ग उहाँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज देशलाई यस बिन्दुसम्म ल्याइ पुर्याउन महान योगदान गर्ने धेरै नेताहरूले योगदान गर्नुभएको छ। म तमाम हाम्रा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र अब हामीले यी सबै शहीदका सपनादेखि, नेताहरूका आदर्श र सपनादेखि, अपाङ्ग घाइते र त्यसबाट पीडित भएका, आन्दोलनका क्रममा क्षति बेहोरेका सबै उहाँहरूका अपेक्षाहरू समेत पूरा गर्नु छ। दुई करोड 80 लाख जसो नेपाली देशभित्र भएका र विभिन्न कारणले देश बाहिर भएका समेत सम्पूर्ण नेपालीका समस्याहरू जुन छन् तिनको समाधान गर्नु छ। अपेक्षाहरू जुन छन् ती पूरा गर्नु छ र देशलाई आज जहाँ छ त्यस बिन्दुबाट अगाडि बढाउनु पर्नेछ। नेपाल सधैँ अल्पविकसित भइरहन सक्दैन। नेपाल सधैँ पछाडि परिरहन सक्दैन। मैले भन्ने गरेको छु, यति प्राकृतिक रूपले सुन्दर मात्रै होइन, सम्पन्न समृद्ध देश र हिमाल, पहाड, तराई, यस्तो भूबनोट, यति उर्वर, यति जीवनमय देश यो गरिब हुन सक्ने, गरिब हुन मिल्ने देश होइन, तर पनि गरिब छ। हाम्रा पुर्खा, मैले भनिरहनु पर्दैन, विद्वान थिए। हामी ऋषिमुनिका सन्तान हौं, विद्वानहरूका सन्तान हौं, खोज अध्ययन अनुसन्धान गर्ने अन्वेषकहरूका सन्तान हौं। नेपाली जाति बहादुर, इमानदार, मेहनती जातिको रूपमा परिचित छ, सुपरिचित छ। हाम्रो जनसङ्ख्या अहिले पनि युवा जनसङ्ख्या हो। फेरि पनि यो देश अब पछाडि परिरहन मिल्ने अवस्थै होइन। त्यसकारण अहिले प्रस्तुत भएको र हामीले छलफल गरेको नीति कार्यक्रममा यी आधारहरू, यी तथ्यहरूमाथि उभिएर अब नेपाललाई गरिब रहन नदिने, नेपाली जनतालाई खान लाउन पाइन जस्तो, चराले मुसाले जसरी चारोकै खोजीमा जिन्दगी भौतारिनु पर्ने, अरू कुरा सोच्न नभ्याउने,
त्यसबाट अलिकति मानवोचित स्तरमा उठाउने विकास, आधुनिकता, त्यो हामीलाई चाहिएको छ। यिनै उद्देश्यहरू सभामुख महोदय यस नीति कार्यक्रममा छन्। कतिपय मान्यजीहरूले टिप्पणी गर्नुभएको छ महत्त्वकांक्षी भयो भनेर। यो नीति कार्यक्रम म स्वीकार गर्छु, आकांक्षाहीन छैन। सम्पूर्ण नेपाली जनताका आकांक्षाहरू, राम्रा सकारात्मक आकांक्षाहरूको समष्टि एउटा व्यक्तिको वैयक्तिक आकांक्षाको जस्तो सानो र सीमित मात्रै छैन, बृहत छ। राष्ट्रलाई तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने आकांक्षा कि नेपाललाई पहिलो राष्ट्रमा पुर्याउन पाइँदैन, पहिलो विश्वमा पुर्याउन पाइँदैन कि नेपाल पहिलो विश्वमा पुग्न नहुने गरी अभिशप्त हो? कति वर्ष लाग्छ, तर थाल्नु त पर्यो नि हामीले। अब नेपाललाई गरिब रहन नदिने, केही वर्षभित्र खान, लाउन, बस्न, छोराछोरी पढाउन, बिमारी हुँदा उपचार गर्न सकिन भन्ने नेपाली नहोस्। असुरक्षित भएँ भन्ने कसैले ठान्न नपरोस्। म अपमानित भएँ, मैले सम्मानित जीवन पाइनँ, मैले भेदभाव सहनु पर्यो, म पछाडि पारिएँ, मैले दोस्रो नागरिकको अनुभूति गर्नु पर्यो भन्ने स्थिति नहोस्। भूगोलको हिसाबले, जातको हिसाबले, थरको हिसाबले, गोत्रको हिसाबले अथवा भाषाको हिसाबले, संस्कृतिको हिसाबले, आस्थाको हिसाबले म पछि परेँ वा पारिएँ भन्ने स्थिति नहोस्। त्यो हामीले गर्न खोजेका हौँ। कोही पनि म अधिकारविहीन भएँ, मेरा स्वतन्त्रताका हकहरू, न्याय प्राप्त गर्ने हकहरू, अन्याय भोग्न नपर्ने हकहरू, असमानता बिहोर्नु नपर्ने हकहरू, शोषणबाट उन्मुक्ति पाउने हकहरूबाट वञ्चित भएँ भन्ने अवस्था नहोस्। कसैले पनि अधिकार त दिइयो तर अधिकारसम्म पुग्ने मैले अवसर पाइनँ, मैले बाटो पाइनँ, मैले मौका पाइनँ भन्ने अवसर नहोस्, अवस्था नहोस्। यसकारण हामीले यी कामहरू गर्नका लागि आकांक्षाहीन, चलते चलाते, सधैँको जस्तो गरी आएकै कुरो एउटा कर्मकाण्ड फेरि पुर्याउँ। सरकार बनेपछि नीति कार्यक्रम पेश गर्ने चलन हुन्छ बजेटभन्दा अगाडि, अनि एउटा बजेट जेठ 15 गते संविधानले तोकेका छ ल्याउँ। यस हिसाबको अहिलेको नीति कार्यक्रम होइन। यसले रूपान्तरणको आकांक्षा बोकेको छ, तीव्र विकासको आकांक्षा बोकेको छ, तीव्र परिवर्तनको आकांक्षा बोकेको छ। त्यसकारण यसलाई महत्त्वकांक्षी भन्दा साथीहरूले ठिकै बुझ्नुभयो कि जस्तो लाग्छ मलाई। तर यो असम्भव महत्त्वकांक्षा होइन, नहुने खालका आकांक्षा बोकेर अर्को वर्ष रामायणमा एक ठाउँमा भनिएको छ, घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका भने जस्तो अर्को वर्ष घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका भनेर बनाउँछु भन्ने यस नीति कार्यक्रमले त्यस्ता असम्भव कुराहरू बोकेका छैन, बोक्दैन। महत्त्वकांक्षा लिँदा असम्भव महत्त्वकांक्षा लिँदैन, तर सम्भव हुने र सम्भव बनाउन सकिने र सम्भव बनाउनु पर्ने परिवर्तनका, विकासका, समृद्धिका आकांक्षाहरू बोकेको छ। त्यसै कारण यो नीति कार्यक्रम
समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्यमा केन्द्रित छ। यसको मूल नारा नै त्यही छ, समृद्ध नेपाल, सुखी नेपाली। गरिब नेपालबाट समृद्ध नेपाल, दुखी नेपालीबाट सुखी नेपाली मा रूपान्तरण सानो आकांक्षा होइन, यो राष्ट्रिय आकांक्षा हो। वैयक्तिक समुदायको सानो कुनै एउटा क्षेत्र विशेषको होइन। त्यसकारण यसलाई अलिक ठुलै आकांक्षा भन्नुपर्छ। यो आकांक्षा ठिक छ र यस आकांक्षालाई पूरा गर्न हामी अगाडि बढ्नुपर्छ भन्ने यस नीति कार्यक्रमले भनेको छ। यसले खाली राम्रो उद्देश्य मात्रै राखेको छैन, त्यो उद्देश्य प्राप्ति कसरी हुन्छ, त्यस उद्देश्य प्राप्तिका लागि हामी कुन बाटोबाट जान्छौँ। मैले भन्ने गरेको छु, हाम्रा दुईटा आधारहरू हुन्, हाम्रो देश र हाम्रा जनता। पहिलो आधार हाम्रो देशका निम्ति र हाम्रो जनताका निम्ति, देशको सुरक्षा, देशको सम्मान, देशको हित, देशको विकास र देशमा पूर्वाधार लगायतका विकास र त्यस विकासबाट जनतामा समृद्धि र जनतामा सुख। यो दुईटा, यो कसरी प्राप्त गर्ने भन्दा हामीले यसका निम्ति राजनीतिक क्षेत्रमा लोकतान्त्रिक प्रणाली नीति कार्यक्रममा मान्यज्यूहरूले ठिकै ढङ्गले प्रश्न उठाउनु भएको छ। विकासको बाटोबाट समृद्धि हासिल गर्ने, सुशासन, सामाजिक न्याय, सुरक्षा र सम्मानको बाटोबाट जैविक र मानवीय आवश्यकताको, न्यायोचित आवश्यकताको सहज परिपूर्तिको बाटोबाट सुखी जनता वा सुखी नेपाली बनाउने, त्यो परिस्थिति निर्माण गर्ने। यसका निम्ति राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अनुकूल, त्यस दिशातर्फ उन्मुख नीतिहरू आवश्यक हुन्छ। तिनै नीतिहरू यस नीति तथा कार्यक्रमले बोकेको छ। ती नीतिहरूलाई लक्ष्य, योजना, कार्यक्रममा बदलेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो यस नीति तथा कार्यक्रमले अँगालेको छ। ती कामहरू कसरी गर्ने भन्ने सम्बन्धमा, राजनीतिको सम्बन्धमा नीति कार्यक्रमले बहुतै स्पष्ट ढङ्गले भनेको छ, लोकतन्त्र हामीले लडेर ल्याएको प्रणाली हो। लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएको प्रणाली हो र हामीलाई लोकतन्त्र, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, आवधिक निर्वाचन, लोकतान्त्रिक ढङ्गले सरकार निर्माण हुने, असहमति र प्रतिपक्षको अधिकार र सम्मान, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकार आदि पक्षहरू, सार्वभौम सत्ता जनतामा र त्यो सार्वभौम सत्तालाई जनताले उपयुक्त विधिबाट, संविधान र कानुनको माध्यमबाट आफ्ना जनप्रतिनिधि मार्फत कार्यान्वयन गर्ने। यी कुराहरूलाई बडो स्पष्टका साथ यसले भनेको छ। जनता अधिकार सम्पन्न हुन्छन् र अधिकार राजनीतिक स्वतन्त्रताको क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा अधिकार,
सैद्धान्तिक रूपमा मात्रै अधिकार होइन, अधिकारको प्रयोग गर्ने परिस्थिति र अवसर, त्यो अवसरसम्म पुग्ने पहुँच र बाटाको कुरा, यी पनि सँगै गर्ने। र कृषिको आधुनिकीकरण, आर्थिक क्षेत्रमा व्यवसायिकीकरण, मसिनीकरण, कृषि आधारित उद्योगहरूको स्थापना, व्यापक रोजगारीको त्यस मार्फत पनि सृजना, उत्पादन र रोजगारीका अवसर सिर्जना गर्ने क्षेत्रमा लगानीलाई प्राथमिकता दिने, राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रतर्फ जोड दिने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरूमा जोड दिने, आफ्ना उपभोग्य वस्तुहरू, आफ्ना निम्तिका उपभोग्य वस्तुहरूको उत्पादन आफैले गर्ने, यो रेमिटेन्स र आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र र त्यसलाई निर्यातको पक्षलाई अभिवृद्धि गर्दै अगाडि बढ्ने, व्यापार घाटा र असन्तुलनलाई सन्तुलनमा ल्याउने, यी नीतिहरू कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण, योजना, नीति, कार्यक्रम सहित यसमा प्रस्तुत गरिएको छ। कतै सुनिएका कुराका पछाडिको दिएको छैन। यहाँ उदारवाद भनेर उदारवादका पछि अर्कोवाद भनेर अर्कोवादका पछि, निजीकरण भनेर निजीकरणका पछाडि होइन, कसरी ठिक ढङ्गले उद्योगहरूको, हामीले अझ भनेका छौँ रुग्ण उद्योगहरू, बन्द भएका उद्योगहरू पनि चलाउन सकिन्छ भने चलाउने, रुग्णलाई फेरि सुदृढ ढङ्गले अगाडि बढाउन सकिन्छ भने बढाउने, नयाँ उद्योगहरूको व्यापक स्थापना गर्ने। उद्योगहरू कस्ता स्थापना गर्ने त्यो पनि हामीले चाहिँ भनेका छौँ। व्यापारको सम्बन्धमा हामीले नीतिहरू लिएका छौँ। सुशासन बिना अगाडि जान सकिँदैन, त्यसकारण सुशासन कसरी हुन सक्छ? स्वच्छता, भ्रष्टाचार नियन्त्रण र उन्मूलनका पक्षहरू नीति कार्यक्रमले स्पष्ट रूपमा अगाडि सारेको छ। त्यसै गरेर विकासका सन्दर्भमा पूर्वाधारको निर्माण, बाटा, आवश्यक पर्ने बाटाहरू, नेपाललाई आवश्यक पर्ने बाटाहरू, आवश्यक पर्ने ढाँचामा मात्रामा निर्माण गर्ने, नेपालमा नबुझ्ने मान्छेले अलिक समयसम्म पानी जहाजका कुरा, जलमार्गका कुरा गर्यो भने बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। यो त मलाई त्यत्रो ठुलो जस्तो लाग्दैन। ब्रुनो बाबेरको के हालत भएको थियो, गलिलिएको के हालत भएको थियो, कसैका जिब्रा काट्थे, कसैलाई फाँसी दिन्थे, सत्य कुरा बोल्छस् भनेर। नयाँ कुरा परेपछि त मान्छेलाई त सहन गाह्रो हुन्छ नि। यहाँ त नयाँ कुरा कहिले रेल आउँछ, कहिले पानी जहाज आउँछ, अनौठो नयाँ नयाँ भएपछि अलिअलि कुरा बुझ्न समय लाग्छ। यसमा हतार गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्दा, जाति पाती भेदभाव जस्तो छ त्यसको अन्त्यको कुरा गर्दा समाजमा मजाक उडाइन्थ्यो। यही समाजमा मैले बेहोरेको छु मजाक उडाइन्थ्यो। तर आज त ती कुरा त सामान्य भइसक्यो। आज त संविधानले, कानुनले, व्यवहारले मान्छे मान्छेका बीचमा भेदभाव गर्न पाइन्न भन्ने मामुली कुरा भइसक्यो। बुझ्न अलिकति समय लाग्छ। हेर्दा हेर्दै कोशीबाट, गण्डकीबाट, कर्णालीबाट स्टिमरमा हामी समुद्रसम्म जान्छौँ। हाम्रो ढुवानी जलमार्गबाट हुन्छ। हामी सबैले हाम्रा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीजीको अस्ति भाषण सुन्यो होला। अब नेपाल ल्यान्ड लक्ड मात्रै होइन, ल्यान्ड लिङ्क्ड र अझ रिभर लिङ्क्ड पनि भयो, वाटर लिङ्क पनि भयो।
त्यो साथीहरूले सुन्नुभएको होला। हामी विभिन्न बन्दरगाहहरू, त्यही हो ट्रान्जिट भनेको, खालि अरूका जहाज आउँछ ओसारिदिन्छ अनि अरूका ट्रकबाट अरूका रेलबाट अर्को ठाउँसम्म पुर्याउँछौँ होइन। हाम्रो बन्दरगाह, हाम्रो पानीजहाज, हाम्रो रेल, हाम्रो ट्रक गर्न पाइन्न र मजाक उडाउने विषय हो यो र? हाम्रो रेलबाट हामी ढुवानी गर्छौँ, हामीलाई नपरेका बेला भाडामा पनि जान सक्छ। स्विजरल्यान्ड भन्ने एउटा देश पनि ल्यान्डलक छ, तर पानीजहाज, धेरै पानीजहाज त्यसले चलाउँछ। मङ्गोलिया भन्ने देश चीन र रुसको बिचमा ल्यान्डलक छ, त्यसले चलाउँछ। अरू थुप्रैले चलाउँछन् पानीजहाज। 2 वर्ष अगाडिको एउटा तथ्याङ्कमा देखिएको थियो, मङ्गोलियासँग 265वटा पानीजहाज छन् जो ल्यान्डलक छ, हामीभन्दा दुर्गम छ। हामीभन्दा दुर्गम देशमा 265वटा पानीजहाज चलाउँछ र त्यसबाट कमाइराखेको छ। यहाँ पानीजहाजभन्दा बाल्टीमा त्यो कागजका ढुङ्गा जस्तो बनाएर तर पूर्व पश्चिम रेल कुद्छ नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा। हामी कनेक्टिभिटीका कुरा गर्छौँ। 5 वर्षभित्र काठमाडौँ रक्सौल रेल